Hello guys, welcome to my new 4K vlog. Through सुरु आज म तपाईँहरूलाई आज यहाँको रमणीय दृश्यहरू देखाइरहेको छु। आजको यात्रा 7 दिन हुन्छ मेरो परिवार। हामी रमाइलो बाबुआमाको सबै भेट पनि हामी अहिले जानेछौँ कुर्का गेम्स पासतिर। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हामी अब हिमालतिर लाग्दैछौँ, लम्किँदैछौँ। अगाडि देखिएको हिमाल त्यो हाम्रो डेस्टिनेसन हो, त्यहाँ हामी पुग्ने हो। हाम्रो यात्रा अगाडि बढिरहेछ, हामी अगाडि जाँदैछौँ गाइज। लगभग हाम्रो डेस्टिनेसन पुग्नलाई हामीलाई 2 घन्टा लाग्नेछ। त्यहाँबाट हामी अहिले यो यात्रामा चाहिँ यसलाई चाहिँ मेडल स्विजरल्यान्ड भन्छ। यसको यो लोकेसनको हिसाबले कुरा गर्नुपर्दाखेरि अहिले हामी यात्रामा अगाडि बढिरहेको छौँ। अलि अगाडि गए पछाडि एउटा ठुलो ताल आउँछ, देख्न सक्नुहुन्छ। अब ताल सुरु भइसकेको छ, बुवाले निहालेर हेर्दै हुनुहुन्छ, देखाउँदै पनि हुनुहुन्छ। यो चाहिँ जिल्लाको नाम भन्नुपर्दा लुजर्न भन्ने जिल्लामा, स्विजरल्यान्डको लुजर्न भन्ने जिल्लाको फियरवाल्ड स्टेटरसे भन्छ यो तालको नाम। हाम्रो फेवा ताल भने जस्तै हो, तर यो ताल चाहिँ भीषण वर्गमा फैलिएको छ। यसको चाहिँ कस्तो छ भने ताल पनि हाँगा फैलिएको छ। अब हामी हिल साइड लागिसकेको छौँ गाइज। अहिले हामी लगभग सी लेभलबाट 700-800 को हाई लेभलमा आइपुगिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। स्लोप अगाडि बढिरहेको छ। अब हाम्रो डेस्टिनेसन चाहिँ पर देखिएको त्यो माथिको हिमाल हो। यात्रा कन्टिन्यू छ गाइज। अहिले हामी अगाडि देखिराख्नु भएको छ रमणीय दृश्य। त्यो ठाउँमा पुगेर त्यहाँको रमाइलो दृश्य तपाईहरुलाई पनि देखाउने नै छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी नै आफै एक्साइटेड भएको अवस्था थियो यो जुन हाम्रो जर्नीमा जाँदाखेरि। अनि अब यात्रा यसरी रमणीय भएको छ। यो चाहिँ समर टाइमको बेलाको यो जुन चाहिँ दृश्य देख्नुहुन्छ यहाँ स्विजरल्यान्डको यो समर टाइमको बेलाको दृश्य हो। अनि यसरी हाइवे जुन चाहिँ बिचमा छुट्याएर बनाइएको छ, उताबाट आउने हाइवेबाट आउने गाडीहरू, इटालीबाट आउने हाइवे हो त्यो। हामी चाहिँ अहिले जाँदैछौँ इटालीतिर जाँदैछौँ स्विजरल्यान्डबाट। अगाडि बढिरहेको छ यात्रा गाइज। रमणीय दृश्य बुवाआमाको साथ परिवार सहित अगाडि लम्किँदैछ। अगाडिसम्म भिडियो हेरिदिनु होला। यस्तै छ यहाँको रमणीय दृश्य। देख्नुहुन्छ अब यहाँ अगाडि तपाईहरुले यो दुईतिरबाट साँगुरिँदै गरेर हामी जाँदा जाँदै बाटोमा चाहिँ ठ्याक्क ब्रेक गर्ने टाइम परेको छ। दुईतिर पहाडको बिचबाट चाहिँ हाइवे छेडिएर बनाइएको हो यो ठाउँ चाहिँ, त्यस्तो छ। ब्रेक पश्चात हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रम जारी छ गाइज। अहिले जाँदैछौँ गाडीमा सपरिवार। अब नागबेली बाटो सुरु भयो। अब यहाँ यो ठाउँमा चाहिँ अब विश्वको मान्छेहरू आउने भएको कारणले गर्दाखेरि विभिन्न किसिमको गाडीहरू अनि धेरै जस्तो यहाँ चाहिँ मोटर बाइकमा यात्रा गर्ने मान्छेहरू देखिन सक्नुहुन्छ गाइज। हेर्नु अगाडि भिडियोमा पनि देखिराख्नु भएको छ। बाइकहरू पनि गाडीहरू पनि ओर्दो र साइक्लिङ प्लस त्यसको पनि एकदम देख्न सक्नुहुन्छ।
बाटो चाहिँ एकदम घुमौरो बाटो छ है, यस्तो बाटो छ हिल साइडमा। अनि यो देखिएको यो हिमाललाई तलबाट फोडेर बाटो बनाएको छ। अब त्यो अगाडिको दृश्यमा देख्न सकिन्छ। ठ्याक्क अहिले हामी छिर्यौँ। अब उतापट्टि यो ठ्याक्क उतापट्टि देख्नुभएको त्यहाँ चाहिँ त्यो भित्रबाट ट्रेन हिँड्छ, त्यो ट्रेन जाने बाटो हो। यसले चाहिँ यो भित्रबाट उता इटालीतिर निस्किन्छ। अहिले हामी धेरै नै हाइटमा आइसकेका छौँ। अब देख्नुहुन्छ बाटो माथि नागबेली हुँदै हामी माथि पुग्नुपर्ने छ। माथिको गाडीहरू बाइकहरू तल झर्ने क्रम जारी छ। एकदमै घुमौरो बाटो छ। तपाईँहरूलाई म यहाँको दृश्य 360 डिग्रीमा नै देखाउँछु। अहिले चाहिँ हामी सी लेभलबाट 1200को हाइटमा आइपुगिसकेको छौँ। हाम्रो डेस्टिनेसन पुग्ने हो 2500। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नु होला र हामी पुग्ने डेस्टिनेसन कस्तो रहेछ तपाईँहरूले पनि हेरेर रमाइलो गर्नुहुनेछ भन्ने आशा गर्दछु। हाम्रो यात्रा अहिले जारी छ। अहिले जाँदैछौँ हामी। एकदम देख्न सक्नुहुन्छ एकदम हाई लेभलमा अगाडि बढिरहेको छौँ। तलको बेसी अब अलिकति माथिको अर्को घुमौरोबाट तलको गाउँहरू देख्न सकिन्छ। अब यो बाटोमा चाहिँ गाइड अब तपाईँहरू पनि चिन्नुहुन्छ होला, अमेरिकन जुन कलाकार हुन्छ जेम्स बोन्डले पनि एउटा मुभीमा डाइरेक्सन गर्दाखेरि चाहिँ यो बाटो पनि युज भएको छ गाडीको सिनमा। यो चाहिँ फुर्का ग्रिमसेल पास भन्छ, जुन चाहिँ हाम्रो नेपालको नौबिसे भने जस्तै हो। पास भनेको चाहिँ नागबेली बाटो हो। हामी त्यो मेन बाटोमा पुगेको छैन, तर पनि Martin, boa,
यहाँनिर कहाँ अब गाइज हामी फेरि यहाँ एकछिन हाम्रो घरबाट ल्याएको चिया पिउने ब्रेक नेपाली चिया यो ठाउँ पनि अब जब हामी माथिको मौरो बाटोको यात्रा गर्नुभन्दा अगाडि जुन भन्छ नि एक किसिमको अझै हाई लेभलमा पनि एक किसिमको ट्राइङ्गल जस्तो यहाँबाट अझै हामी माथि चढ्छौँ अब धेरै नै नागबेली बाटो सुरु हुन्छ अब हाम्रो चिया खाने क्रम जारी छ अब हामी एकछिन यहाँ ब्रेक टिभीमा अब चाहिँ यहाँ जे होस् हाम्रो यो चिया ब्रेक सिद्धे पछाडि हामी अगाडि हिँडिसकेका छौँ। बाइक यात्रीहरू पनि देख्न सक्नुहुन्छ, उताबाट हुइकेर आउँदै हुनुहुन्छ साइक्लिङ गर्ने पनि। अहिले हामी चाहिँ यो सिधा बाटो धेरै परसम्म देख्न सक्नुहुन्छ अनि अगाडि गएर चाहिँ मौरो बाटो सुरु हुन्छ। रमणीय दृश्य छ, रमणीय दृश्यमा मान्छेहरू रमाउँदै अगाडिको यात्रामा बढिरहेका छौँ गाइज। त्यसमा आमाले पनि बुवाले पनि साथ दिँदै सबैजना रमाइलो मनाउँदै अगाडि बढिरहेका छौँ। अगाडिको यात्रामा राम्रा राम्रा दृश्यहरू देख्न सक्नुहुनेछ गाइज। धैर्य धारणका साथ बस्नु होला। अब हामी अगाडि एकदम नागबेली बाटोमा प्रवेश गरिसकेका छौँ, जुन चाहिँ फुटकर ग्रिप्सेलको यात्रा हो। यो चाहिँ मिडल स्विजरल्यान्डमा लोकेट छ, जुन चाहिँ इटालीको बोर्डरमा पर्छ। यो चाहिँ जिल्लाको नाम हो उरी, जिल्लाको नाम उरी भन्छ यसलाई। अब हामी अगाडि बढिसकेका छौँ गाइज। एक्साइटमेन्ट लेभल चाहिँ एकदम हाई छ। अगाडि गइरहेको छौँ गाइज। अब चाहिँ रमाइलो रमाइलो दृश्यहरू देख्नै बाँकी छ। माथि गए पछाडि मगमग गाडीहरू पनि आउँदैछ। माथि गए पछाडि हामी एकचोटि फेरि ब्रेक गर्नेछौँ। तपाईँहरूलाई दृश्यहरू सबै माथिदेखि पनि देखाउनेछौँ। ल गाइज, अब यहाँको चाहिँ रमणीय दृश्यहरू चाहिँ सुरु भइसकेको छ। अहिले हामी लगभग 1500 मिटर हाइमा छौँ। 2500 को हाम्रो चाहिँ एप्रोच हो। अब यसमा हामी अगाडि बढ्दैछौँ, रमाइलो गर्दै अगाडि बढ्ने क्रम जारी छ। मौसमले पनि एकदम साथ दिइरहेको अवस्था छ। एकदम रमाइलो समर टाइम। यो चाहिँ तपाईँको जुलाईको समयको भिडियो हो, यो मैले तपाईँहरूलाई देखाइरहेको छु। अब यहाँको चाहिँ गगनचुम्बी हिमालहरू अगाडि देख्न सक्नुहुन्छ। अझै हामी हाइटमा जाने प्रयास गरिरहेका छौँ। यो चाहिँ तपाईँको चाहिँ पहिला जुन चाहिँ एउटा स्विजरल्यान्डमा तपाईँहरूले पनि गोथार्ड टुनेल भन्ने सुन्नु नै भएको होला, विश्वको सबैभन्दा लामो गुफा, जहाँबाट चाहिँ गाडीहरू ओसार पसार गर्ने कामदेखि लिएर त्यहाँबाट त्यो गुफाबाट जाने गर्थ्यो। तर गर्छ भने अहिले चाहिँ यो बाटो अहिले हामी जहाँबाट गइरहेछौँ, यो चाहिँ पहिला त्यो गुफा नबन्नुभन्दा अगाडि चाहिँ स्विजरल्यान्ड इटालीबाट चाहिँ यो बाटो हुँदै त्यतिखेर गाडीहरूमा चाहिँ आवत जावत प्लस सामानहरू मालवाहक गाडीहरू आउने जाने बाटो चाहिँ यही थियो अरे त्यति बेला। यो चाहिँ पर पारी देखिएको चाहिँ उतापट्टि चाहिँ इटाली छ। अहिले हामी यताबाट हाम्रो जाने क्रम जारी छ। हामीले चाहिँ
हामी बसेको जिल्लाबाट यो ठाउँ पुगेर घर फर्किँदा हामीले 360 को राउन्ड मार्छौँ है। अब हामी अहिले फुर्काको जुन चाहिँ यो बाटो छ, फुर्काबाट लम्किँदै हामी ग्रिमसेल पास भन्छ अर्को, यो चाहिँ फुर्का पास हो। फुर्काबाट हामी ग्रिमसेल, त्यहाँबाट हामी ग्रिमसेलतिर चाहिँ डाउन हिल पहिला गरेर फेरि डाउन अप गरेर हामी ग्रिमसेल पुग्छौँ। त्यहाँनिर एउटा रमणीय ताल छ, त्यो ताल पनि म देखाउँछु तपाईँहरूलाई। हामीले त्यहाँ बसेर एकछिन सानो ड्राई पिकनिक पनि खाएको दृश्य छ। अनि यसरी जाने क्रम जारी छ, उताबाट आउने क्रम पनि जारी छ। गाडीहरू विभिन्न किसिमका, विभिन्न देशको नम्बर प्लेटका गाडीहरू देख्न सक्नुहुन्छ, मोटर बाइकहरू, हेभी मोटरसाइकलहरू, अनि साइक्लिङ गर्ने पनि त्यतिकै देख्न सक्नुहुन्छ यो ट्रेलमा। यो ट्रेल चाहिँ एकदमै फेमस ट्रेल हो। यसको लागि चाहिँ धेरै टुरिस्टहरू पनि आउँछन्, विश्वबाट आउँछन् यो ट्रेल हेर्नलाई। यो ट्रेलको विशेषता चाहिँ के छ भने यो चाहिँ हेर्नु न, अब यो तपाईँले देख्न सक्नुहुन्छ, यो ठ्याक्क हिमालको लेभलमा ठ्याक्क ट्रेल परिदिएको छ। अनि त्यो हिमालको रमणीय दृश्य हेर्दै देख्न सक्नुहुन्छ। साइक्लिङ डाउन हिल पनि गरिरहेका छन्। अनि त्यो गर्दै त्यो ट्रेलको मजा अहिले गाइज हामीले झरनालाई पछाडि छोडेर हामी अगाडि फुर्का पासको बिचमा चाहिँ एउटा फेमस होटल पर्छ, त्यो होटललाई एप्रोच गरेको छौँ। अब त्यो होटलको त्यहाँको रमणीय दृश्य, त्यहाँ एउटा ग्लेचियर जुन चाहिँ बुढो हिउँ, जुन चाहिँ हिउँ धेरै वर्ष पुरानो भयो भने त्यसलाई चाहिँ ग्लेचियर भन्छ। त्यो ग्लेचियरको दृश्य पनि देखाउने छु। अनि त्यो होटल पनि फेमस होटल हो। त्यो दृश्य क्याप्चर गर्न पनि विश्वबाट मान्छेहरू आउँछन्। त्यो रमणीय दृश्य छ। हामीले अहिले झरनालाई छोडेर अगाडि बढिसकेका छौँ। अझै हाइटमा हामी जाने क्रम जारी छ। हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। यो दृश्य देख्न सक्नुहुन्छ। अब नेक्स्ट भनेको चाहिँ तपाईँहरूलाई त्यो एउटा जुन चाहिँ हिउँ चाहिँ बुढो हिउँ, जहाँबाट चाहिँ त्यो हिउँ पग्लेर पानीमा परिणत भएर चाहिँ त्यो ग्लेचरबाट निस्केको पानी, त्यो तालबाट फुटेको पानी पनि देखाउने छु अगाडिको दृश्यमा। अनि त्यो जुन चाहिँ ठाउँ एउटा फेमस होटल जुन चाहिँ फुर्का पासमा पर्छ हो, त्यो पनि देखाउने छु अगाडिको दृश्यमा। धैर्यताका साथ हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला भिडियो गाइज। मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भिडियोमा। प्रयास के कस्तो गरेछु भन्ने आफूलाई पनि यसो महसुस होस्। ल गाइज, हामी त्यो ठाउँमा आइपुगिसकेको छौँ। त्यो होटेल देख्न सक्नुहुनेछ अगाडि, फेमस होटेल। र मैले भनेको ताल यो जुन ग्लेचियर बगेर पानी झर्दैछ, माथि जमेको चाहिँ बुढो हिउँ। यसरी यो चाहिँ एकदम दुईवटा पासको बिचको ट्राफिक जस्तो। अब यहाँबाट हामी डाउन हिल अगाडि ग्रिमसेललाई एप्रोच गरेर ग्रिमसेल हेर्नलाई अहिले हामी ओह्रालो झर्दैछौँ, डाउन हिल गर्दैछौँ गाइड। अब अगाडिको दृश्य पनि झन् रमणीय हुनेछ। त्यहाँ बिचमा हामीले एउटा तालमा बसेर ड्राई पिकनिक पनि गर्नेछौँ।
अगाडिको दृश्य पनि रमाइलो हुनेछ गाइज। धैर्यताका साथ हेरिदिनु होला। बुवा रमाइलो गरिराख्नु भएको छ दृश्य हेरेर, साथमा एक किसिमको भाइब्स पनि आइरहेको छ। हामी अघि उता माथि थियो, उता घरमा थियो बुवा, उता माथि। सबै खिचिरहेको छ। पुरै म हेर दागमै छु, पुरो दागमै टाँस्ने। माथिको हिमालयहरूलाई अवलोकन गरेर वकिङ गरेर चाहिँ हामी यहाँबाट अगाडि लाग्नेछौँ गाइस। यता पारिपट्टि नि होला नि। अहिले हामी क्रिमसेलको जुन तालमा ब्रेक गरेर हामी डाउनहिल अब हाम्रो अगाडिको यात्रा सुरु छ। जुन चाहिँ हामीले फुल्का र क्रिमसेल दुईटा जुन चाहिँ पास छ, जुन त्यो दुईटा पासलाई चाहिँ अहिले हामी लगभग सकेर अहिले हामी क्रिमसेलको डाउनहिल गर्दैछौँ। अहिले हामी जेम्स बेलुकाको समय विशेष घरतिर फर्किने क्रममा देख्न सक्नुहुन्छ। अहिले हामी अब अलि अझै सम्मतिर आइसक्यौँ। अगाडि घरहरू देख्न थालियो। अगाडिको दृश्यमा अझै हरियाली देख्न सक्नुहुन्छ। अब बुवाले जे जस्तो भए पनि आफ्नो नेपालको पोलिटिक्सको बारेमा केही न केही इच्छुक त भइहालिन्छ। अब त्यसमा बुवाले सानो आफ्नो प्रवचन दिँदै हुनुहुन्छ गाइज। अब हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। अब हामी जुन हाम्रो यो भ्लगको अन्तिममा छौँ। तपाईँहरूले यसरी हाम्रो भ्लगलाई रुचाउनु भयो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। तपाईँलाई अरू पनि स्विजरल्यान्डको रमणीय दृश्यहरू अगाडिको भ्लगहरूमा देखाउनेछु। अहिलेको लागि यो भ्लगबाट बिदा हुन चाहन्छु गाइज। भिडियो अगाडिसम्म हेरिदिनु होला। शुभ दिन। Keep rocking guys.